जब तपाईँ अरूको बाटो उज्यालो बनाउनुहुन्छ तब तपाईँको पनि बाटो आफै उज्यालो हुँदै जान्छ। अन्यासेयो छालछिनेसेयो, हामी चाहिँ सकेसम्म आफ्नै मात्र बाटो उज्यालो बनाऊ भन्ने हिसाबले कुदिराख्ने यो समयमा चाहिँ आफ्नो तर्फबाट जाने नजानेको थोरै थोरै कुराहरूलाई चाहिँ जोडेर यहाँहरूको सहयोग यहाँहरूलाई सहयोग पुर्याउँ। थोरै थोरै मेरो पनि आफ्नो यो ल्याङ्ग्वेज सम्बन्धी क्यापेबिलिटी पनि बढाउँ भन्ने हिसाबले चाहिँ हजुरहरूको बाटो उज्यालो बनाएर मेरो बाटोलाई पनि उज्यालो बनाउँदै लैजाउँ भन्ने यो समयमा यहाँहरूको माया पाएर एकदमै धेरै आभार छु। यहाँहरूको यो मायाले चाहिँ आउने दिनहरूमा सधैँ अगाडि बढ्नको लागि चाहिँ अझै धेरै उत्प्रेरणाहरू मिलिरहनेछ भन्ने आशा गरेको छु। हामीले हिजोको भिडियोमा चाहिँ यो सामुल साउल यस्तो साउलहरूमा चाहिँ थोरै यो मिसइन्टरप्रेट भएको थियो। यसमा चाहिँ साउल हामीले चाहिँ उता म कोरियामा हुँदाखेरि कस्तो हुन्छ भने हामीले यहाँको नियमअनुसार पढेको कुराहरू अनुसार कुनै टाइममा बोलिराख्या हुँदैन, आफ्नै आफ्नै हिसाबले बोलिराखेको हुन्छ है। त्यो हुँदाखेरि चाहिँ सधैँ त्यो पाँच छ वर्षसम्म चाहिँ सायद दुई तिन दिन जति तिन चार दुईदेखि तिन चार दिनसम्म लाग्छ भन्ने हिसाबमा चाहिँ आमा इथुल अनिमियन सामसाउल जङ्दो खल्लिर कहे हो यस्तोवाला सुनिराखेको अनि आफूले पनि त्यो हिसाबले प्रयोग गरिराखेको भएर पनि होला। अब मैले पनि हजुरहरूले जस्तै इपिएसको यो तयारी गरिराख्दाखेरि अनि हारु इथुल साहुल अनि नाहुल भनेर पढेको होइन, त्यो हिसाबको त एक रति पनि यादमा आएन। अनि सँगै त हजुरहरूको कमेन्ट देखेपछि ओ मैले मिस्टेक गरेछु भन्ने खालको भयो। अब त्यो हुन्छ नि, एकदमै धेरै मान्छेले चाहिँ धेरै समय कुनै पनि कुराहरूको प्रयोगहरू गरिसकेपछि अनि हुन्छ नि अब रङलाई पनि राइट बनाऊ भन्ने हिसाबले अब जान खोज्दाखेरि पनि हुन्छ नि आफ्नो दिमागले मनले चाहिँ त्यसलाई फलो गरिदिँदैन रहेछ। त्यसले गर्दाखेरि बेला बेलामा समस्यामा परिराखेका हुन्छु। तैपनि यो समस्याहरूलाई चाहिँ यो समस्याहरूबाट यो गल्तीहरूबाट सिकेर आउने दिनहरूमा चाहिँ अझै धेरै कुराहरू सिक्दै जानेछु भनेर अगाडि बढिराखेको छु। यहाँहरूको मायाले चाहिँ अझ यो यसलाई चाहिँ अझै धेरै थप उजागर गर्दै गएको छ। हाम्रो यो लिसनिङको पार्टमा चाहिँ अब ब्रिफिङको पार्ट रहेको छ। यो ब्रिफिङ चाहिँ आज हामी सविस्तारमा गर्नेछौँ। आज मेरो घाँटीमा थोरै समस्याहरू भइराखेको छ, आशा छ हजुरहरूलाई बुझ्नको लागि त्यस्तो केही समस्याहरू नहोस्। यदि भइहाल्यो भने पनि हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हजुर, अब हामी सुरु गरौँ।다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 보기 문제. 모자. 정답은 4번입니다. 어지러고 요 파트 차이 हाम्रो यो एकदमै धेरै कमन कुराहरू अनि त्यसपछि हजुरले चाहिँ क्लासमा प्र्याक्टिस गर्दा गर्दा एकदमै धेरै पर्फेक्ट भइसक्नु भयो होला, यसले सुन्न पनि मन सुन्न नपरे नि हुन्थ्यो भन्ने टाइपको लाग्छ होला। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो तलको कुराहरू चाहिँ सुनेर यस्तै गरेर चाहिँ आन्सर छान्न पर्ने हो भन्ने खालको इक्जाम्पल हो। जस्तै हामीले सुन्दाखेरि मोजा भनेर सुन्यो भने यो चारवटा भएको अप्सनहरूमध्ये चाहिँ मोजा भन्ने अप्सन चाहिँ कुन हो त त्यसलाई नै हामीले के गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ। बाँकी चाहिँ इसिप इलबन बुथ इसिप साबन काजी भनेपछि 21-24 चाहिँ यस्तो खालको प्रश्न रहेको छ भन्ने हिसाबले चाहिँ यस्तै गरेर चाहिँ हामीले आन्सर चुज गर्नुपर्ने हुन्छ 21-24। अब सुरु गरौँ। इसिप इलबन आचिम आचिम के भन्यो त आछिम भन्यो है, आछिम भनेको के हो त बिहान, आछिम भनेको बिहान। अनि हाम्रो आन्सर पनि के भयो त तिन नम्बरको भयो है, माछिम भनेको अन्तिममा, माछिम भनेको अन्तिममा। जस्तै हामीले कुरा गर्दा गर्दाखेरि चाहिँ अन्तिममा यो गर्दा गर्छ आ माछिम इगो तहानमन मक्चा
अन्तिममा चाहिँ यो पनि एकचोटि खाउँ न भन्ने हिसाबले अथवा अन्तिममा चाहिँ यसरी भनेर प्रयोग गर्दाखेरि माछिम यस्तोवाला चाहिँ प्रयोग भएर आउँछ. अन्तिमतिर माछिमै छोदो वास्तव हो अन्तिममा म पनि आइपुगेँ यस्तोवाला गर्दाखेरि. अनि यो आजिक भनेको के हो त, आजिक भनेको अझै हाम्रो अर्कोमा छ चार नम्बरमा चाहिँ के छ त ओजिक भनेको छ. ओजिक भनेको मात्रै ओन्ली नानन ओजिक नमन सारङ हे यस्तो गर्दाखेरि म चाहिँ तिमीलाई मात्र माया गर्छु ओन्ली ओन्ली यु यस्तो टाइपमा गर्दाखेरि अथवा मात्र गरेर हामीले भन्न पर्दाखेरि चाहिँ के गर्नु पर्यो त ओजिकवाला प्रयोग गरेर हुन्छ. यसले चाहिँ ओन्ली अथवा मात्रै यस्तो हिसाबले प्रयोग गर्न सकिने भयो. अब हाम्रो 22 नम्बरमा जाउँ है त. (22번) 감기 감기 के भने त감기 भने नि होइन, 감기 भनेको के हो त रुगा रुगा खोकीलाई भन्छ 감기 चाहिँ. अब हाम्रो मन्जी भनेको के हो त, मन्जी भनेको धुलो, फान्जी भनेको औँठी औँठी, खल्बी भनेको चाहिँ यो करङ हुन्छ नि करङलाई भन्छ है करङ. अब हाम्रो आन्सर त खम्गी भनेको भएर चार नम्बर भइहाल्यो. अब यस्तै गरी हामी 23 नम्बरमा चाहिँ ब्रिफिङ गर्दै जानेछौँ. (23번) 코끼리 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 के भन्छ उसले खोकिरी भने खोकिरी भनेको यो चाडामध्ये के हो त हात्तीलाई खोकिरी भनिन्छ. हाम्रो आन्सर चाहिँ 2 नम्बरको भयो खोकिरी खोकिरी है. अनि त्यसपछि यसलाई के हो त खोम भन्ने भयो भालुलाई खोम, अनि मुसालाई छी, अनि बङ्गुरलाई के भन्छ त थेजी भन्ने भयो. अब हाम्रो 24 नम्बरमा जाउँ. (24번) 구두를 만듭니다. 구두를 만듭니다. 구두를 만듭니다. 만드냐 하신다. 구두를 만듭니다. 만들고 이 4개 중에 주다 만들어요. 만들고 चित्रसँग मिल्ने चित्र चाहिँ के हो त हाम्रो 2 नम्बरको भयो. 2 नम्बरमा चाहिँ खुदुरुल मान्दुम निदा भनेको जुत्ता बनाउँछु है. हाम्रो आन्सर चाहिँ 2 नम्बरको भयो. यो 1 नम्बरको मान्छेले चाहिँ के गरिरहेछ त योङजबुल हम निदा, जस्तै म वेल्डिङ गर्छु भन्न पऱ्यो भने योङजब हम निदा योङजब वेल्डिङ गर्छु भन्ने भयो. अनि अर्को चाहिँ यो मान्छेले चाहिँ यो पेज कसी यो पेज कसवाला किला चाहिँ के गरिराखेको छ त कसिराखेको जस्तो देखिन्छ. यसले चाहिँ यो ड्राइभ ड्राइभर हो ड्राइभले अथवा यसमा चाहिँ नासा मोसुल छोइको हिसुम निदा यो पेज किलालाई चाहिँ कसिरहेको छ भन्न पऱ्यो भने पेज किलालाई के भन्छ त नासा मोत भनिरह हुन्छ. नासा मोसुल कस्नुलाई के भन्छ त छोइदा छोइदासँग चाहिँ गो इसुम निदा कसिरहेको छ भन्ने फर्ममा हुने भयो. यो चाहिँ पेचकिला कसिरहेको छ. चौथो नम्बरको मान्छेले चाहिँ के हो त चित्र बनाउँछु भन्न पऱ्यो भने आ छोइम निदा गर्न पऱ्यो किनकि बनाउ कस्छु भन्ने खालको भयो नि त. त्यही भएर चाहिँ गो इसुम निदावाला भन्दा छोइम निदा किलालाई चाहिँ कस्छु भन्दाखेरि. अनि अर्को फेम त्यो खुरिमुल खुरिम निदा चित्र बनाउँछु भन्न पऱ्यो नि खुरिमुल खुरिम निदा भनेको चाहिँ खुरिदा खुरिम
निदा चित्र बनाउँछु भन्ने भयो है त हाम्रो आन्सर चाहिँ दुई नम्बरको भयो अब यस्तै गरेर हाम्रो कति त 25 नम्बरदेखि 29सम्मको जाउँ다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 보기 문제 이것은 무엇입니까? 1. 종이입니다. 2. 상자입니다. 3. 가위입니다. 4. 저울입니다. 정답은 3번입니다. 이거 이제 아마 아무로 요 구라자이 게요 원라 아마 플라나 원라 3-4번의 나머로 되고서 이스마 이제 아무로 비디오에 비치 아웃선데 요 구라다 त्यसले गर्दा यसलाई ब्रिफिङ गरेर हजुरहरूको समय चाहिँ एकदम अमूल्य समयलाई अलिकति खर्च गर्नुभन्दा मैले चाहिँ के सोचेँ भने यसै चित्र यस्तो खालको कुराहरू आयो भने चित्रलाई छान्न पर्ने रहेछ त्यही कति नम्बरदेखि इसिप ओभन बुथ इसिप खुबन काजी भनेको 25-29सम्म चाहिँ हजुरहरूले चित्रलाई चाहिँ छान्न पर्ने रहेछ भन्ने खालको हुन्छ है त्यसले गर्दा 25 नम्बरको क्वेसन सुनौँ अब25번 이것은 무엇입니까? 1. 열쇠입니다. 2. 복사기입니다. 3. 팩스기입니다. 4. 사물함입니다. 이것은 무엇입니까? 1. 열쇠입니다. 2. 복사기입니다. 3. 팩스기입니다. 4. 사물함입니다. अब यसमा के भने त हजुरहरूले एकदमै धेरै कमेन्ट गर्नुभएको प्रश्नहरू मध्येमा 25 नम्बरको मैले राखेको आन्सर चाहिँ फेक्सुगी 3 नम्बरको चुज गरेको थियो भने 3 नम्बर कसरी हुन्छ 3 नम्बर होइन 2 नम्बर आन्सर हो नि भन्ने खालको धेरै जमातहरू हुनुहुन्थ्यो हजुरहरूले राम्रोसँग प्रपरली सुन्नु होला यो चाहिँ 3 नभइकन 3 कसरी मिल्छ भन्ने कुराहरू चाहिँ एकदमै धेरै राम्रोसँग ब्रिफिङ चाहिँ सुनिदिनु होला सबभन्दा फर्स्टमा हाम्रो के भनेको छ भने यल्से भनेको छ है यल्से इन्दा यल्से भनेको के हो चाबी अनि दोस्रो नम्बरमा हाम्रो के भनेको छ भने फोक्साकी भनेको छ चौथो नम्बरमा फेक्सुकी भनेको छ है अनि चौथो नम्बरमा चाहिँ सामुलहाम भनेको छ सामुलहाम भन्दाखेरि हाम्रो फेक्सुकी चाहिँ कसरी भयो भने तपाईँहरूको साधारण प्रिन्टमा यसै हजुरले पनि यो सर्च गरेर हेर्न सक्नुहुन्छ साधारण प्रिन्टर मेसिनमा चाहिँ हजुरहरूको यसमा थिच्ने यो नम्बरहरू हुन त हुन्छ तर यसरी यो टन्नै नम्बरहरू जस्तै एटिएममा टाइपले चाहिँ राखिएको हुँदैन सँगसँगै हजुरहरूको यो साइडबाट यसरी आएको तार छ नि तार यो तार पनि हुँदैन यो तारको यसको साइडमा चाहिँ तपाईँहरूको टेलिफोनको यो सेट हुन्छ नि त्यसमा त्यो फोन उठाउन मिल्ने टाइपको यो पनि हुन्छ है यो राखिएको छ भने यताबाट तार आएको छ यो चाहिँ केमा हुँदैन फोक्सागीमा हुँदैन फोक्सागी भनेको यो फोटोकपी मेसिनमा हुँदैन यहाँहरूले जाँचमा पनि यस्तै गरेर हतार गरेर क्वेसनहरू चुज गर्नुभयो भने अलि हाम्रो 1 पोइन्ट घट्न सक्ने चान्सेस हुने भएको भएर अलिकति ध्यान दिएर राम्रोसँग हेर्नु भएर के गर्नुपर्ने हुन्छ त अप्सनहरू चुज गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँ पोइन्टहरू यहाँनिर यो नम्बरहरू यसरी थिच्न मिल्ने टाइपको यस्तो पनि बटन पनि भएको र सँगसँगै यहाँ तार पनि झुन्डिएको भएको भएर चाहिँ हाम्रो यो प्रिन्टर नभइकन फ्याक्स मेसिन भएको है त
त्यसले गर्दा यहाँहरूले भन्नुभएको आन्सर नमिलिकन फेक्सुगी चाहिँ मिल्न गएको हो। अब यस्तै गरेर हामीले अब जानेछौँ 26 26번 여기는 어디입니까? 1. 정류장입니다. 2. 버스 터미널입니다. 3. 지하철역입니다. 4. 백화점입니다. 여기는 어디입니까? 1. 정류장입니다. 2. 버스 터미널입니다. 3. 지하철역입니다. 4. 백화점입니다. अब यसमा के भने त जङ्ग्युजङ भनेको छ है। फर्स्टमा हाम्रो जङ्ग्युजङ भनेको के हो त, यो बसको स्टेसन भयो। त्यसपछि हाम्रो के भनेको छ त, फसु थर्मिनल। थर्मिनल भनेको के हो त, बस बार। तेस्रोमा के भनेको छ त, छिहाछल। सबवे ट्रेन भनेको छ, छिहाछल भनेको छ। चौथोमा के भनेको छ त, फेक्वाजम भनेको छ। फेक्वाजम भनेको हाम्रो डिपार्टमेन्ट स्टोर भइहाल्यो, छिहाछल भनेको चाहिँ सबवे ट्रेनको भयो, अनि त्यसपछि सबवे ट्रेनको स्टेसन भयो। त्यसपछि फसु थर्मिनल भनेको चाहिँ बसको टर्मिनल भयो। यसमा चाहिँ बसहरू रोकिराख्ने हाम्रो बस पार्क भयो होइन। अनि छङ्ग्युजङ भनेको चाहिँ के हो त, बसहरू रोक्ने स्टेसन। अब स्टेसनमा त हाम्रो वेट गर्ने ठाउँ हुन्छ, त्यसपछि बसको यस्तो चिन्हहरू पनि हुन्छ है। त्यसले गर्दा हाम्रो आन्सर चाहिँ के भएको त, छङ्ग्युजङ भएको। फसु थर्मिनल त थोरै यसो सानो मात्र एरिया भएर हुँदैन नि, धेरै ठुलो एरिया चाहिन्छ, यो चाहिँ मिल्दैन यिनीहरू। बाँकी छियाछल त होइन, यस्तो भएछ फेरि, छियाछल होइन, फेक्वाजम पनि होइन। अब हाम्रो 27 नम्बरको प्रश्नमा जाउँ।이 사람은 무엇을 하고 있습니까? 1. 인사를 합니다. 2. 약속을 합니다. 3. 전화를 합니다. 4. 구경을 합니다. 이 사람은 무엇을 하고 있습니까? 1. 인사를 합니다. 2. 약속을 합니다. 3. 전화를 합니다. 4. 구경을 합니다. 어베스코 이런 사람은 퍼스마 올리기 원해요. 그래서 인사를 합니다 भनेको छ है। इन्सारल हामिदा भनेको अभिवादन गर्छ। दोस्रो नम्बरमा के भनेको छ त, इन्सारल हामिदा। त्यसपछि याक्सोक, सरी, याक्सोकल हामिदा भनेको छ, याक्सोकल हामिदा भनेको बाचा गर्छ, अपोइन्टमेन्ट गर्छ, लिन्छ भनेको छ। तेस्रो नम्बरमा चाहिँ के हो त, छनहारल हामिदा भनेको छ भने। चौथोमा हाम्रो के भनेको छ त, खुग्याङ्गल हामिदा भनेको छ, खुग्याङ्गल हामिदा भनेको। खुग्याङ भनेको यो अवलोकन गर्छ भन्यो, फोन गर्छ, बाचा गर्छ, अनि अभिवादन गर्छ। यो चारमध्ये चाहिँ हाम्रो कुन चाहिँ हो त, फोन गरेको हो नि त, त्यसले गर्दा हाम्रो आन्सर कति भएको त, 27 भयो। अब अर्को पार्टमा जाउँ।
28번 안전화가 얼마나 있습니까? 1. 네 켤레 있습니다. 2. 다섯 켤레 있습니다. 3. 여섯 켤레 있습니다. 4. 여덟 켤레 있습니다. 안전화가 얼마나 있습니까? 1. 네 켤레 있습니다. 2. 다섯 켤레 있습니다. 3. 여섯 켤레 있습니다. 4. 여덟 켤레 있습니다. 아무래도 저희 주타 코디 조르서 만나 건다키리 코디 조르서도 1, 2, 3, 4, 5 보내서 4, 5, 6, 7 걸어가요. 이스마 저희 게 보내고 저 보내 4 조르서 보내서 이스마 5 보내고 저 보내 이스마 6 보내서 이스마 저희 8 보내고 저희 텔레 걸다키리 아무래도 코디 온수도 5 조르 받고 봐요. 두 번째 answer 밀리고 봐요. 아마 이 세계를 얼굴 받는 마저. 29번 약국은 어디에 있습니까? 1. 병원 옆에 있습니다. 2. 우체국 위층에 있습니다. 3. 식당 맞은편에 있습니다. 4. 커피숍 아래층에 있습니다. 약국은 어디에 있습니까? 1. 병원 옆에 있습니다. 2. 우체국 위층에 있습니다. 3. 식당 맞은편에 있습니다. 4. 커피숍 아래층에 있습니다. 아우 서번다 first 마저 올리기 보내고서 병원 옆에 있습니다. 많이 하자이 병원 옆에 있습니다. 완번에 와서 병원 간이라서 야서 아니 아무래도 약국은 어디에 있습니다. 있습니까? 메디컬제 가서 왔나? 이게 hospital고 처음하오다. 이따 처음하 받고 봐요. 이 옵션 밀기다. 여러 야서 여러 마티서 여 밀려다 밀려나. 안 도스로서 이게 뭐냐 와서 와네. 아 우체국 위층에 있습니다. 완번에 와서이. 안데서 우체국 뭐니까 아무래도 가서 야 first floor 와서 medical 제 게 오다 second floor 마서 디스퍼치 우체국 위 층에 있습니다. 만약에 요 밀려요. 기내기 훌라코 도수로 떠나 먹으니까 델레 걸다길이 디스퍼 넘버 마서 게 만약에 식당 맞은편 만약에 식당 맞은편 식당 맞은편 저기 오다 요 레스토랑고 opposite side 막 그네 빌딩 어디 가고서 차이나니다 이나 메디컬고 빌딩 데가 차이네 엘리가다 예 미래나 저도 넘버 마제 커피숍 아래 중에 완완해 하자 커피숍 아래 중 커피숍 아래 중마 오더 커피숍 야서 메디컬 에다 오나 버네 온다 이스코 어느사르다 야 차이난다 사이드 마서 델레거다 총소 넘버 버니 넘밀리거나 함로 거디와 밀려 오다 두이 넘버 밀리고 아이다
अब हाम्रो अर्को नम्बरमा जाउँ 32-33 यसमा चाहिँ तलको कुरा सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ अब यो इक्जाम्पलमा जस्तै हुन्छ एकचोटि तै पनि सुन्नु होला다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 보기 문제 컴퓨터가 있어요? 정답은 2번입니다. 30번 회의실을 이용할 때 주의사항이 있습니까? 회의실을 이용할 때 주의사항이 있습니까? 이 번에도 회의실 이 사용할 때 회의실 사용할 때 주의사항이 있습니까? 주의사항이 있습니까? 아무로 미팅 홀고 프로요 거네 벨라마 주의사항 만에고 얼리크 서터가 오나 번에 아버스 하루케 석기 만나 프로스나 소대고 서 아이 주의사항 अब यसो एक नम्बरको अप्सनमा चाहिँ के भनेको छ भने खजाङनिमुन छिगुम हेवे छुङ्गिसिम्निदा खजाङनिम यो डिपार्टमेन्ट प्रमुख चाहिँ डिपार्टमेन्ट प्रमुख प्रमुख चाहिँ अहिले कहाँ त मिटिङमा हुनु मिटिङ गर्दै हुनुहुन्छ मिटिङमा हुनुहुन्छ भने है अब कोही मान्छेले तपाईँहरूलाई यो मिटिङहरूको प्रयोग गर्दाखेरि चाहिँ सतर्क हुनुपर्ने अवस्थाहरू केही छ कि भनेर सोद्धाखेरि यो त भन्दैन नि त होइन ह्युदे फोनुलको गो त थुरा खामेन थिम्निदा मोबाइल अफ गरेर भित्र जानुभयो भने हुन्छ यो पार्ट चाहिँ मिल्यो हेवे सिरे थुरा खास खिदारिसे हो सतर्क हुनुपर्ने अवस्था सोद्धाखेरि चाहिँ मिटिङ हलमा गएर वेट गर्नुहोस् पनि भन्दैन इचोकेछ यतातिरबाट फाक्र नागायादे हो बाहिर निस्किनुपर्छ भने चाहिँ यो पनि मिलेन हाम्रो आन्सर कति भयो त दुई नम्बर मिल्यो अर्कोमा जाउँ31번 수피카 씨, 지금 하고 있는 일을 왜 바꾸려고 하는 겁니까? 수피카 씨, 지금 하고 있는 일을 왜 바꾸려고 하는 겁니까? 수피카 씨, 지금 하고 있는 일은 왜 바꾸려고 하는 겁니까? 수피카 씨, 어일에 거리 라고 보이고 감자히 끼나 버리버튼 걸네 비자르마 운운처 뭐니라 소리고서 공장이 너무 가까워요. 공장 뭐니 그게 어디? 요 카르카나 अथवा कम्पनी कारखाना चाहिँ एकदमै नजिक छ अरे कसैले कम्पनी एकदमै नजिक छ भने छोड्छ त यो अप्सन त एकदमै भएन दोस्रो नम्बरमा अनुल फ्याङ्गोने खाबोरे गयो आज हस्पिटलमा जाने विचारमा छु कोही मान्छे आज हस्पिटलमा जाने विचार गर्दाखेरि चाहिँ कम्पनीमा पुरै काम रिजाइनै दिएर गर्छ त गर्दैन नि होइन यसले गर्दा यो पनि मिलेन छगबजाङे फुरुल ख्याउ सिफसयो यो कार्यस्थलको बत्ती
बाल्न चाहेर हो रे कम्पनीको बत्ती बाल्न चाहेर काम छोड्ने मान्छे को हुन्छ कोही पनि हुँदैन त्यसले गर्दाखेरि सेरोउन भनेको नयाँ इरुल फेउ बसी फसयो नयाँ काम सिक्न चाहेर हो भन्ने भयो यो चाहिँ के हुन्छ नयाँ काम सिक्न चाहेर भन्ने हिसाबले चाहिँ हाम्रो आन्सर कति हुने भयो चार नम्बरको यस्तै गरेर शमशिव इबन मुन्जेरो नम खत रोखाके सुन्दिदा32번 반바지를 입었네요. 일할 때는 작업복을 입어야 안전해요. 반바지를 입었네요. 일할 때는 작업복을 입어야 안전해요. 아비스마 기본에다 반바지를 입었네요. 일할 때는 작업복을 입어야 안전해요. 하프파인트고 लगाउनु भएछ नि. काम गर्ने बेलामा चाहिँ काम गर्दा लगाउन पर्ने पोशाक चाहिँ लगाउनु भयो भने सुरक्षित हुन्छ भनेर कुरा गरेको छ भने यदि तपाईँलाई कोही मान्छेले त्यस्तो कुरा गरिरहँदा हजुरले रिप्लाईमा के दिनुहुन्छ थान्जङहागे इबुम्यान छोथाको हेसयो थान्जङहागे भनेको चाहिँ एकदम फर्मल औपचारिक देखिने हिसाबले अथवा छिटिक्क एकदमै परेको हिसाबले मजाले अथवा छिटिक्क पढ्ने हिसाबले अथवा औपचारिक रूपमा देखिने हिसाबले लगायो भने राम्रो हुन्छ भनेर हो अब औपचारिक हाफ प्यान्ट लगाएर औपचारिक टाइपको त देखिँदैन नि त छिटिक्क पनि देखिँदैन छिटिक्क देख्ने टाइपको कुनैको अब नजरहरूमा पर्ला तर काम गर्दाखेरि त अलिकति औपचारिक फर्मल टाइपको देखिने भएन नि त त्यसले गर्दा यो पनि मिलेन है उहमान छागवि मान्थाको धुरसयो उहमान भनेको के हो त खतरापूर्ण काम चाहिँ धेरै छ भन्ने सुनेर हो रे कसैले एकदमै खतरापूर्ण कामहरू चाहिँ धेरै छ भनेर सुन्ने बित्तिकै त आफ्नो खुट्टातिर कतै चोट लाग्छ कि भनेर एकदम फुल प्रिपेयर भएर उतै सबैतिर ढाकिने खालको कपडा लाउँछ नि त त्यसले गर्दा यो अप्सन पनि के भयो त मिलेन छागपोगुल इभुमियन यो काम गर्दा लगाउने पोसाक लगायो भने नमो थवसयो ज्यादै गर्मी भएर हो यो चाहिँ हुनसक्छ किन ओहो तपाईँले त हाफ पाइन्ट पो लाउनु भएछ नि काम गर्दाखेरि त पुरा यो काम गर्दा लाउने पोसाक लाए पो सुरक्षित हुन्छ भन्ने खालको कुरा गऱ्यो भने के काम गर्दा लाउने पोसाक लगायो भने साह्रै गर्मी भएर हो भन्ने खालको अप्सन हाम्रो चाहिँ के हुन्छ त मिल्ने भयो इराल ते सेङ्गाक पोता सिप्ची अनासयो काम गर्ने बेलामा सोचेको भन्दा सजिलो नहुने भएर हो रे काम गर्दा सजिलो नहुने भन्ने हिसाबमा चाहिँ पाइन्ट लगायो भने सजिलो पनि त हुँदैन नि त अब काम गर्दाखेरि सोचेको भन्दा सजिलो हुनलाई अब हाफ प्यान्ट लगाएर पनि त हुँदैन त्यसले गर्दाखेरि हाम्रो कति हुने भयो त 3 नम्बरको आन्सर भएको है त अब हाम्रो 33 नम्बरमा जाउँ 33번 뚜안 씨, 약속 시간이 30분이나 지났어요. 지금 어디예요? 뚜안 씨, 약속 시간이 30분이나 지났어요. 지금 어디예요? 뚜안 씨, 약속 시간이 30분이나 지났는데 어디예요? 뚜안 씨, 맞아 거리고 서마에서 30분 거리서 또바이 가운 혼자 만날 소리라 해야죠. 길이 너무 막혀요. 마도자이 액담아이 जाम छ पाल्ली ओसेयो छिटो आउनुहोस् ऊ आवै ढिलो भइरहेछ अनि बाटो जाम छ छिटो आउनुहोस् भन्दाखेरि त बौला नै भइहाल्यो नि होइन र त्यस्तो उसहरूले पनि भन्नुहुन्न होला मियाने हो छोकुम्मा थ खिदारिया छुसे हो माफ गर्नुहोला थोरै मात्र अझै
पर्खनुहोस् पो भन्न सक्छ होइन तपाईँ 30 मिनट कटिसक्यो कता हुनुहुन्छ भनेर भन्दाखेरि सरी अझै अलिकति थोरै मात्र पर्खिदिनुहोस् भन्ने खालको रिप्लाईमा आउनसक्छ पशु आनिए बसभित्र हो थाउम बुथ नुच्ची मासे बसभित्र हो अबदेखि चाहिँ नेक्स्ट टाइमबाट अथवा अर्को समयबाट चाहिँ ढिला नहुनुहोस् ऊ आफै ढिला भएपछि अरूलाई ढिला नहुनुहोस् भन्ने कुरा त आउँदै आउँदैन नि त त्यसले गर्दा 3 नम्बरको अप्सन मिलेन छुमारेनन् थोरोगा फोक्चावे हो पाल्ली खासे हो सप्तान्तमा चाहिँ रोड एकदमै भिडभाड हुने भयो हुन्छ पाल्ली खासे हो छिटो जानुहोस् रे आफै ढिला भएर कसैलाई छिटो जानुहोस् भन्ने कुरा त भन्दै भन्दैन त्यसले गर्दा हाम्रो 4 नम्बर पनि मिलेन अब यस्तै गरेर हाम्रो चाहिँ 34 देखि 35 आउने प्रश्नहरू चाहिँ इयोजिनन्माल खोरुसिप्सियो भन्ने आउँछ इयोजिनन्माल भनेको चाहिँ क्रमशः आउने कुराहरू छ अब हेरौँ다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 보기 문제 안녕히 가세요. 정답은 4번입니다. 어비 यसमा चाहिँ अन्यै खासै हो राम्रोसँग जानुहोस् भनेर कसैले भन्छ भने राम्रोसँग बस्नुहोस् भनेर हामी रिप्लाईमा दिन्छ नि त क्रमशः आउने एकजना व्यक्तिले बोलिसकेपछि अर्को टाइममा आउने क्रमशः आउने कुराहरू चाहिँ हामीले छान्नपर्ने हुन्छ 34 देखि 35 अब हाम्रो 34 र 35 के रहेछ लेट्स सी (34번) 여긴 유리 조각이 많네요. 여긴 유리 조각이 많네요. 게 뭐냐? 여긴 여긴 유리 조각 유리 조각이 많네요. 만약에 자, 여기 자, 이 시사코 뚜크라 아스마 자, 유리 조각이 많네요. 데레 라이사니 완 완나서 밥 भनेको यो यो कुल्चनु भयो नि त नकुल्चने भाप्ची आन्तरक भनेको नकुल्चने गरी यसमा चाहिँ कुल्चनु भयो नकुल्चने गरी होसियार भएर छोसीमा अल्लुन छिउसे भनेको तुरुन्तै तुरुन्तै छिउसे भनेको हटाउनुहोस् भन्नु भन्यो अब यो पनि त ओहो यहाँ सिसाको टुक्रा रहेछ नि धेरै रहेछ नि भन्दाखेरि यसमा चाहिँ तपाईँ नकुल्चिने गरी सावधान भएर छिट्टै तुरुन्तै हटाइहाल्नुहोस् भन्ने खालको भयो है यसमा यो क्रमशः आउने कुरामा यो पर्यो केजी कि शिवनिका फुट्न चाहिँ सजिलै हुने भएको भएर छोसिमे छ होसियार भएर नारुसेयो नारुदा भनेको के हो ओसार्नु भयो नि त हो यसले चाहिँ ओसार्नुहोस् भन्नुभयो कसैले भन्छ त अब सिसा त पुरै ओसार्ने भन्दा पनि छिउँदा हटाउने हो नि त त्यसले गर्दाखेरि यो भएन अलरेडी फुटिसक्यो त्यही नै फुट्न सजिलो हुने भएको भएर मिल्दैन फासाङ भनेको चाहिँ के हो त आगोले पोल्नुलाई आगोले पोल्नु भयो फासाङल इप्ता भनेको चाहिँ यो आगोले पोलिसकेपछि उठ्ने फोकाहरू हुन्छ नि हो फासाङल इप्ची आन्थोरोक भनेको चाहिँ आगोको फोका नलाग्ने नउठ्ने गरी थेपी हे आगेसयो भनेको चाहिँ तयारी गर्नु पर्ला जस्तो छ यदि तपाईँहरूको कुनै धातुसँग जी आन्थोरोक यसको चाहिँ एकछिनपछि कुरा गरौँ म यसलाई है यसको पहिला भनौँ है त आक्का छङसो अनि खेन्चानुलको कथा हो अझ आक्का भने के हो त अघि
청소하니까 भनेको सफा गरेको भएर राम्रो हुन्छ राम्रो हुनेछ भनेर भन्नुहुन्छ यसमा अब तीनवटा फर्ममा चाहिँ जी आन्थोरोक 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 आएको छ नि हैन दुईटा फर्ममा यसमा र यसमा धातुमा जी आन्थोरोक छोसीमा चाहिँ यो भनेको चाहिँ छोसिम हासेयो भनेको चाहिँ ने नहुने चमचमच नहुने गरी के हो त होसियार हुनुहोस् भन्ने हुने भयो हुनुहोस् भनेर कसैलाई सजेसन दिँदाखेरि हामीले चाहिँ के गर्न सकिन्छ त प्रयोग गर्न सकिन्छ जस्तै ख्याउरेनु नमुछु निका विन्टरमा चाहिँ एकदमै जाडो हुने भएको भएर खाम्गी रुखका चाहिँ नलाग्ने गरी होसियार हुनुहोस् भन्न पऱ्यो भने खाम्गी खल्लिची आन्थोरोक छोसीमा चाहिँ यो वाला यस्तो वाला चाहिँ प्रयोग गर्न सक्छौँ यसरी अब यसै गरेर हाम्रो अर्को नम्बर पार्टमा छौँ 35 35번 이번 달 월급은 언제 받는지 모르겠어요. 이번 달 월급은 언제 받는지 모르겠어요. अब यसमा पनि झुकेर म्याम तपाईँको आन्सर मिल्दै मिलेको छैन भनेर यहाँनिर आउनुहुनेहरू पनि हुनुहुन्थ्यो यसमा सुनौँ है हजुरहरूले 35 एक नम्बर आन्सर हुन्छ भनेर जिद्दी गर्नेहरू पनि हुनुहुन्थ्यो एक नम्बर कसरी मिल्दैन र तिन नम्बर कसरी मिल्छ भन्ने कुराहरू चाहिँ अब राम्रोसँग हेर्नु होला इभन तल होल्गु पनि अन्जे भन्नुहुन्छ मल्लायो यो यो महिनाको तलब चाहिँ कसरी लिनुपर्छ थाहा छैन भनेर भनिएको छ एक नम्बरको कोही उसमा अप्सनमा के भनेको छ वल्गु बेसनन तलबबाट चाहिँ फोमगुम भनेको बिमा रकम खोङ्जे थियो भनेको काट्छ भनेर भनेको छ अनि ए भगवान् यसमा चाहिँ के हो त यो महिनाको तलब कहिले लिन्छ भनेर थाहा नपाउँदाखेरि चाहिँ रिप्लाईमा अथवा यसको मिल्ने उसमा चाहिँ तलबबाट बिमा रकम चाहिँ काट्छ भन्ने कसले भन्छ होला कसरी मिल्छ होला कसरी तपाईँहरूले यो मिल्छ भनेर सोच्नुभयो दुई नम्बरको कसरी मिल्दैन हेरौँ है त इभन दार हेर्नु नि यो महिनामा चाहिँ ओल्गुबी ओल्लाको दुन्यो यो महिनामा चाहिँ तलब बढेको छ त यस्तो घर गरिरहेछ कसैले चाहिँ के कहिले तलब पाउँछ भनेर सोधिराखेको छ तलब बढ्यो भनेर चाहिँ यसमा बढेको छ त तलब पाएपछि मात्र तलब बढ्यो बढेन भन्ने थाहा हुन्छ होइन उसले त तलबै पाएको छैन र कहिले पाउँछ भन्ने कुरा नै थाहा छैन भन्ने कुराहरू गरेको भरि यो मिले त मिलेन है यो पनि तेस्रो नम्बरमा के छ खेयाक्स ए स यो चाहिँ के हो खेयाक्स भनेको लेबर कन्ट्र्याक्टमा श्रम करारमा छिगुप इल भनेको छिगुप भनेको भुक्तानी इल भनेको के हो त भुक्तानीको दिन भुक्तानी दिन हकिन हे फोजे हो भुक्तानीको दिन के हो त चेक जाँच गरी हेर्नुहोस् तपाईँहरूको लेबर कन्ट्र्याक्टमा अहिले कहिले स्यालेरी दिन्छ कति स्यालेरी दिन्छ हरेक कुराहरू हेर्न सक्नुहुन्छ नि होइन यदि तपाईँलाई कतै कम्पनीमा गयो ल कम्पनीले कहिले स्यालेरी दिन्छ थाहा पाउँछ छैन भने तपाईँको लेबर कन्ट्र्याक्टमा गएर हेर्नुभयो भने कति तारिकमा मैले स्यालेरी लिन सक्ने रहेछु भन्ने कुराहरू चाहिँ यदि मजाले थाहा पाउन सक्नुहुन्छ त्यसले गर्दाखेरि हाम्रो आन्सर चाहिँ कति मिलेको त साम्बन छङ्दा भिम्निदा होल्गु म्याङ्से छ ए छ स्यालेरीको यो के हो त म्याङ्से छ भने स्यालेरी सिटबाट हानबन फाकिने हे फोजे हो स्यालेरी सिटमा बाट चाहिँ एकपटक चेक गरी हेर्नुहोस् रे अब यसमा चाहिँ स्यालेरी सिटमा पनि कति दिने भन्ने कुराहरू चाहिँ छिगुप इल दिने उस पनि डेट पनि लेख्न त लेखिएको हुन्छ उसले चाहिँ यो महिनाको कहिले दिन्छ भनेर अब पहिला नै स्यालेरी सिट लिएको भए त उसले यो महिनामा कहिले स्यालेरी आउँछ भन्ने त थाहा हुन्छ नि त त्यसले गर्दा उसले चाहिँ उसलाई त्यो ज्ञान पनि छैन त्यसले गर्दा यो महिनाको
स्यालर सिटबाट एकचोटि हेरी हेर्नुहोस् भन्ने कुराहरू त उसले पहिला नै हेर्थ्यो होला नि पाएको भए त. त्यसले गर्दा चार नम्बरको पनि मिलेन. हाम्रो आन्सर चाहिँ कति मिल्यो त? तिन नम्बरको मिल्यो है. त अर्कोमा जाउँ.다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 보기 문제. 생일이 언제예요? 3월 2일이에요. 정답은 2번입니다. अब यो हजुरको इक्जाम्पलको प्रश्न गर्दाखेरि चाहिँ सेङ्गिरी अन्जे यहाँनिर क्यालेन्डर दिएको छ, त्यसपछि के हो त जन्मदिन कहिले हो भनेर सोद्धाखेरि अब यहाँनिर चाहिँ सामोल हिल इन इए हो भनेको छ. के हो त यो मार्चको चाहिँ, मार्चको चाहिँ दुई दोस्रो तारिकमा हो भन्नु भनेको छ. यो भनेपछि हाम्रो सामोल हिल यहाँ आयो नि त. यसले चाहिँ यो चित्रसँग सम्बन्धित रहेको कुराहरू चाहिँ यो डायलगद्वारा ब्रिफिङ गरिराखेको हुन्छ भने हामीले त्यसमा मिल्ने चित्र चाहिँ छान्नपर्ने हुन्छ. यो प्रकारको प्रश्न चाहिँ 36 37 आउँछ भन्ने खालको है माथिको चाहिँ. अब हेर्नुहोला. तुआन 씨는 보통 몇 시에 자요? 저녁 먹고 쉬다가 10시쯤 자요. 뚜안 씨는 보통 몇 시에 자요? 저녁 먹고 쉬다가 10시쯤 자요. 어, 이스마 이디 데라 다이얼로그를 보내고 저기 라 기요 기요 부제나 भन्न 아티나 पर्दैन. 그리고 이스마 타임 되고 보시 에우라나 에우라 타임 보내고 온 줄 알아. 두안 씨는 보통 몇 시에 자요? 두안 씨 자이 프라이에 어디 보지 숫노 운처 만나기 저녁 먹다가 가나 가에 보지 가에러 좀 쉬었다가 도래 아람 거를 제기 오더 10시쯤에 자요. 10시 뒤로 숫수 원 보내서. 아비 이스만 두 오라 타임 아고 차이는 다 아무래 추즈 거나 보니 에우라 마다 다는 10시쯤 만이 거지 10시 뒤로 10시쯤에 보지 거서 다. 3 नम्बर अप्सनमा 10 बजेको वाला छ. त्यसले गर्दा हाम्रो आन्सर चाहिँ कति हुने भयो त? 3 नम्बरमा यस्तो टाइमहरूकोमा चाहिँ अलिकति ठ्याक्कै टाइम मात्र भन्दैन कि अरू अरू डाइलगहरूसँग पनि झुकोस् भनेर डाइलगहरूसँग मिक्स गरिदिएको हुन्छ. तैपनि तपाईँहरू चाहिँ नझुकिकन जतिसुकै भने पनि टाइमहरूमा फोकस गरेर चाहिँ यहाँहरूले आन्सर चुज गर्नुभयो भने हुन्छ. कामजा는 어떻게 팔아요? 1kg에 6,500원이에요. 감자는 어떻게 팔아요? 1kg에 6,500원이에요. 아베스는 37번 맞아 기억 안 하죠? 아니 감자는 어떻게 팔아요? 아루 잘 거슬리 베스는 언제 하나를 소대고 사이나? 아니 스마트 1kg에 6,500원이에요. 아니 하죠? 1 केजीको चाहिँ के हो त 6,500 6,500 भनेर 6,500 कहाँनिर छ त हाम्रो? यसमा चौथो नम्बरको अप्सनमा छ है. चौथो नम्बरको अप्सनमा इल्खिरोए युक्छन ओबेगोन यसोवाला भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर भएको सबै कुराहरू पहिला फर्स्टमा हेर्ने, चित्रमा दिएको यसरी ब्रिफिङ गरिएको यो कुराहरूलाई पढ्ने, अनि कति कति भन्ने कुराहरू चाहिँ तपाईँहरूको बिचमा ग्याप हुन्छ नि त्यसलाई सोचेर लास्टमा चाहिँ के गर्नुहुन्छ त भनेको आन्सरलाई चाहिँ चुज गर्न सक्नुहुन्छ. हाम्रो चार नम्बरको भयो त. अब 38 जाउँ. 38 40 다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 보기 문제. 여보세요? 투안 씨, 우리 언제 같이 저녁 먹을까요?
이번 금요일 퇴근 후에 먹는 게 어때요? 금요일 저녁에는 야근이 있으니까 토요일에 먹어요. 정답은 3번입니다. 아우 요 38대기 40 넘버고 프로스나다 알리코디 다이얼로그 아무 알리 라마 아이라 온차 디스치 अब यत्रो धेरै लामो डायलग सुनेर कुन चाहिँ अप्सन हुन्छ भन्ने कुराहरू चुज गर्ने भन्नेमा एकदमै धेरै पिर मानिराख्नु भएको हुन्छ यसमा चाहिँ पिर मान्न पर्दैन हजुरले चाहिँ के गर्ने भने यो डायलगमा डायलग्स गर्नुभन्दा प्ले गर्नु अब अहिले त प्ले गर्ने बटन हजुरहरूसँगै अब त्यो अप्सनमा आउँछ नि त प्ले गर्नुभन्दा अगाडि चाहिँ प्रश्न एकचोटि राम्रोसँग पढ्ने है प्रश्न राम्रोसँग पढिसकेपछि प्रश्न सोधेको कुरा के रहेछ यजानन नाम्जाके के वे छनवारले सुन्नेका केटीले चाहिँ केटालाई किन फोन गरेको गर्यो भनेर सोधेको छ अब यसमा चाहिँ हामीले फोकस हुनपर्ने कुरा के हो त केटीले केटालाई फोन गर्नुको कारण अब यसमा चाहिँ यो डायलग सुन्दाखेरि त राम्रोसँग थाहा पाइहाल्छ नि यति मात्र अब अरू अरू सबै कुराहरू बुझेर उल्था गर्नुपर्छ भन्ने छैन त्यो कुरालाई मात्र फोकस गरेर आन्सर चुज गर्न सक्ने जे होस् हजुरहरूले त्यसको त्यो कन्फिडेन्स लेभल चाहिँ गेट गर्न पर्यो नत्र भने चाहिँ अब यति लामो छ भनेर आत्तिन पर्ने आवश्यकता चाहिँ छैन है त 38मा जाउँ38번 왜 이렇게 힘이 없어요? 같이 일하는 동료가 자꾸 지각을 해요. 아무리 말을 해도 고치지를 않아요. 많이 힘들겠어요. 그렇게 혼자만 고민하지 말고 선배나 반장님께 이야기해보세요. 오늘 저녁에 일 끝나고 반장님께 말씀드려야겠어요. 왜 이렇게 힘이 없어요? 같이 일하는 동료가 자꾸 지각을 해요. 아무리 말을 해도 고치지를 않아요. 많이 힘들겠어요. 그렇게 혼자만 고민하지 말고 선배나 반장님께 이야기해보세요. 오늘 저녁에 일 끝나고 반장님께 말씀드려야겠어요. 아, 이스마 게 바네고 사 바네. 왜 이렇게 힘이 없어요? 기나 이서리 아무리 보네 아빠 프리케 오이스토 아자다 이듬에 대해 선수선의 소들이 기라자니 바네고 사서이 उसले चाहिँ के भन्छ वे इरोके हिमी अप्छ है किन यसरी एनर्जी नै छैन भनेर सोद्धाखेरि खाची इरहानन थोङ्योगा छाकु छिगाकुल हे हो सँगै काम गर्ने सहकर्मी चाहिँ सधैँ के हुन्छ त ढिला हुन्छ आमुरी मारुल हेदो जति भने पनि खोचिजी लानायो सुधार्दै सुधार्दैन भनेर भन्नाएछ इरोके हुन्छ खोमिनाजी मालगो यसरी एक्लै धेरै नसोचेर भन्जाङ संसा ना भन्जाङले वेगे मारे सुसेयो सिनियर अथवा म्यानेजरज्यूलाई चाहिँ भन्नुहोस् भन्दाखेरि अनुल छन्यगे इरी थो अनुल छन्यगे थेगुनागो मारुल हे आगेस्तयो भन्जाङ निम्के मारुल हे आगेस्तयो भनेको छ आज बेलुका काम सकाएर म्यानेजरज्यूलाई भन्नु पर्ला जस्तो छ यस्तै कुराहरू गरेको छ है यसमा डायलगमा चाहिँ अब यसमा नाम्जागा नमु अफा सहिमी अब्नुङको कथा हो केटालाई चाहिँ एकदमै बिमारी भएर शक्ति छैन जस्तो छ भनेर भनेको छ ऊ आफै बिमारी भएर शक्ति नभएको होइन कि सँगै काम गर्ने साथी चाहिँ के हो त सँगै छिटो टाइममा नआएको भएर सधैँ ढिला गर्ने भएको भएर जति भने पनि पिर टाइममा नआउने भएको भएर चाहिँ पिर गरे हो नि त उसलाई चिन्ता भएको हो त्यसले गर्दा एनर्जी नै नभएको छ देखिएको त्यसले गर्दा हाम्रो यो अप्सन मिलेन नाम्जाए थोङ्यो छेसिगाने छुलगुनाजी आनायो केटाको थोङ्यो भनेको सहकर्मी केटाको सहकर्मीले छेसिगान भनेको आफ्नो समयमा आफ्नो समय भने आफ्नो आफूलाई पाएको पर्ने समय होइन कि जुन समयमा पुग्न पर्ने हो त्यो समयमा चाहिँ अफिसमा नआएर हो भनेर
हो यहाँ छिगाखेछ भनेको ढिला गरेर त हो नि त आफ्नै समयमा नआइपुगेको भएर त्यसले गर्दा हाम्रो आन्सर दुई नम्बर हुने भयो य जागा नाम जाएके केटीले केटालाई इरुल खारु छ छुगो इसयो केटाले केटीले केटालाई काम चाहिँ सिकाउँदै छ अथवा सिकाइरहेको छ भन्नु भनेको छ केटीले काम सिकाइराखेको होइन कि किन यस्तो भएको अनि यस्तो यस्तो भयो भन्दाखेरि उनीहरू गफ गरिराखेको छ यो मिलेन यजानन नाम्जा ए मुन्जेरुल केटीले चाहिँ केटाको समस्यालाई फान्जाङ निम्के म्यानेजरज्यूलाई चाहिँ छने छुल्कयो भने छनादा भनेको चाहिँ डेलिभर गर्नु यसलाई के भन्छ हाम्रो नेपालीमा यो डेलिभर गर्नुभयो कुनै एकजनाको कुरा चाहिँ अर्को मान्छेलाई मान्छेसम्म पुर्याउनुलाई चाहिँ छने छुदा भन्ने भयो होइन केटीले चाहिँ केटाको समस्यालाई म्यानेजर ज्यूसम्म चाहिँ पुर्याउँछ समक्ष पुर्याउँछ भनेको छ पुर्याउने छ भनेको छ हो त उसले पुर्याउँदैन गर यस्तो हो कि त सिनियरलाई कि त आफ्नो फान्जाङ निमलाई गरेर चाहिँ कुरा गर भनेर भनेको छ मैले डेलिभर गर्छु भनेर भनेको छैन है त्यसले गर्दा हाम्रो यो चार नम्बरको पनि मिल्दैन आन्सर चाहिँ कति हो त हाम्रो आन्सर चाहिँ दुई नम्बरको भयो अब यस्तै गरी हाम्रो 39 नम्बरमा जाउँ39번 바로 씨, 여긴 웬일이에요? 어디 아파요? 건강검진이 있어서 왔어요. 수진 씨는요? 저는 검진 결과를 보러 왔어요. 그래요? 결과가 어때요? 큰 문제는 없지만 이제 신경 좀 써야 된대요. 운동도 하고 음식을 골고루 먹으라고 했어요. 바루 씨, 여긴 웬일이에요? 어디 아파요? 건강검진이 있어서 왔어요. 수진 씨는요? 저는 검진 결과를 보러 왔어요. 그래요? 결과가 어때요? 큰 문제는 없지만 이제 신경 좀 써야 된대요. 운동도 하고 음식을 골고루 먹으라고 했어요. अब यसमा तलको मध्ये मिल्ने कुरालाई छान्न पर्नेछ अब यसमा हेरौँ फारुसिनुन यगि वैनिल्लियो वैनिल्लोयो फारुजी चाहिँ यहाँ के कामले होला भनेर सोधेको छ भने खम्जिन खल खम्जिनल फादुर वासायो यो हेल्थको चेकअप गर्न गराउनको लागि चाहिँ आएको हुँ भनेर भन्दाखेरि सुजिन छिनुन्य गर्दा यस्तै गरेर सुजिन छिनुन्य सुजिन छि चाहिँ भनेर भन्दाखेरि म चाहिँ खम्जिन खेलगुवा फादुर वास्सायो है फोर वास्सायो म चाहिँ यो चेक जाँचको रिजल्ट नतिजालाई चाहिँ हेर्न आएको हुँ रिपोर्ट हेर्न आएको हुँ भनेर भन्दाखेरि खेलगुवा अत्यस्तो रिजल्ट चाहिँ कस्तो थियो रिपोर्ट चाहिँ कस्तो थियो भन्दाखेरि खेन्छान आयो कि फेल्लो अब नापुजिन आनायो समथिङ खेन्छान आयो गरा चाहिँ रिजल्ट चाहिँ राम्रो छ ठिक छ कुरन्दे कुरन्दे उन्दोङ्दो हे आगो एक्सर्साइज पनि गर्नुपर्छ र उम्सिक्दो खाना पनि फोलगोरु सब्छी हराएको हेसायो सन्तुलित भोजन गर्नु भनेर भनेको छ भन्नु भनेको छ अब यस्तै यस्तै कुराहरू हुँदाखेरि चाहिँ नाम्जानन खम्जिन खेलगुवारल फोर फ्याङ्गने वत्ता केटा चाहिँ यो चेक जाँचको खेलगुवा भनेको रिजल्ट हो खासमा चाहिँ अब यहाँनिर चाहिँ हामीले ठ्याक्कै भन्ने हो भने रिपोर्टलाई हेर्न हस्पिटलमा आएको रे हस्पिटलमा उसको रिपोर्ट हेर्न आएको होइन कि ऊ चाहिँ के गर्न आएको हो त हेल्थ चेकअप गराउन आएको त्यसले गर्दा एक नम्बरको मिलेन यजानन खम्जिनल फादुरियाको खिदारीको इत्ता केटी चाहिँ चेकअप हेल्थ चेकअप लिने विचारले चाहिँ पर्खिरहेको छ हो त होइन हो रिजल्ट लिन आएको हो त्यसले गर्दा दुई नम्बर मिलेन
तेस्रो नम्बरमा चाहिँ यजानन खनगाङुल विहे केटीले चाहिँ स्वास्थ्यको लागि उम्सिके सिन्यङ सया हान्दा खानामा चाहिँ के हो त सिन्यङ सुधा भनेको ध्यान दिन पर्ने हुन्छ भन्नु भने आज हो नि त किनकि उसले चाहिँ व्यायाम पनि गर्नुपर्छ र खाना पनि सन्तुलित भोजन खानुपर्छ भन्नु भने आज है ध्यान दिनु आँखा चिम्लेर ध्यान दिनेवाला होइन कि जे होस् राम्रोसँग टेक केयर गर्नुपर्छ भन्नु भने आज केटीले चाहिँ स्वास्थ्यको लागि खानामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्नु भनेको छ यो हो एक्सर्साइज पनि गर्नुपर्छ भन्ने खालको कुरासँगै जोडिएको थियो यजानन नाम्जावा इगोसे स मान्ना गिरो याक्सगुल हेत्ता केटीले चाहिँ केटासँग यो स्थानमा भेट्ने निदो गरेको थियो अरे हो त होइन उनीहरूले अकस्मात देखेको भएर ओ फारुसी नै होइन निल्लो यो हो फारुस चाहिँ के कामले यहाँ पाल्नु भयो भनेर अचम्म मानेर सोधेको छ त्यसले गर्दाखेरि यो चार नम्बरको अप्सन हाम्रो मिल्दैन आन्सर चाहिँ कति भयो त हाम्रो तिन नम्बर यजानन खनगाङल उहे भन्नेवाला पार्टमा भयो अब चालिस नम्बर हाम्रो अन्तिम प्रश्नमा जाउँ ₩40 어떻게 오셨습니까? 베트남 가는 비행기 표를 사려고요. 언제 출발하고 싶으신지 말씀해 주세요. 여권이나 신분증도 주시고요. 어떻게 오셨습니까? 베트남 가는 비행기 표를 사려고요. 언제 출발하고 싶으신지 말씀해 주세요. 여권이나 신분증도 주시고요. अब यसो हामीले अघि मैले भनेको थियो चालिस नम्बरको यस्तोवाला प्रश्नहरू आयो भने चाहिँ कुनै डाइरेक्टली क्वेसन सोधेको छ भने यस्तो प्रश्न आउँदाखेरि फर्स्टमा यो प्रश्नलाई पढ्ने भनेर अब थुचारामे थेवागा दुईजनाको कुराकानीलाई कुराकानी इरोजिनन भनेको चाहिँ यो भएको दुईजनाको कुराहरू चाहिँ इस्टाब्लिस भएको स्थान चाहिँ कहाँ हो भनेर भनेको छ है ब्याङ्क ट्रेन स्टेसन ट्राभल एजेन्सी ब्याङ्क अब यसमा चाहिँ के भनेको छ भने छोरी मान्छेले अतखे ओसे सुन्ने कहाँ के कामले आउनुभयो भेथनाम खान फेङ्गी फ्योगा सारेगो वास्सयो के भन्दा भेथनाम जाने प्लेन टिकट चाहिँ किन्ने विचारले आएँ भनेको छ भने अन्जे मुसुन अन्जे छुल्बाल हानन्जी नाल्चा माल्छुमहे झुसेयो कहिले जानुहुने त्यो डेट चाहिँ दिन चाहिँ भन्नुहोस् र यकोनिना सिन्मुनजुङुल छुसी गयो भने छ यो गयोवाला चाहिँ कुन अवस्थामा प्रयोग गर्छ भने यकोन भनेको पासपोर्ट भइहाल्यो सिन्मुनजुङ भनेको नागरिकता छुसी गयो त्यो पनि दिनुहोस् भने कुनै पनि एउटा डाइलग सक्यो त्यसको लगतै अर्को हाम्रो डाइलगले चाहिँ एड यो पनि गर्नुहोस् भन्दाखेरि चाहिँ गयोवाला गरेर आउँछ क्या त्यसले गर्दाखेरि तपाईँको नागरिकता र पासपोर्ट मध्ये नागरिकता अथवा पासपोर्टमध्ये त्यो पनि दिनुहोस् भनेर गरेको छ अब यसमा हेरौँ उन्याङमा यस्तो कुरा गर्छ त कतै ट्राभल गर्ने कतै जाने खालको टिकटहरू किन्न सकिन्छ सकिँदैन खिचायक ट्रेन स्टेसनमा किन्न सकिन्छ सकिँदैन कहाँ किन्न सकिन्छ त ट्राभल एजेन्सीमा उछेको हुलाकमा चाहिँ किन्न हुलाकमा पनि किन्न सकिँदैन त्यसले गर्दा हाम्रो आन्सर चाहिँ कति भएको त तिन नम्बरको भयो अब यस्तै गरेर हजुरहरूले कन्फ्युज भएको क्वेसनहरू पनि अब हामीले ब्रिफिङ गरेको पार्टमा हेर्नुभएको छ यसमा चाहिँ कतिको बुझ्नुभयो बुझ्नु भएन अब कोही चाहिँ एक थोपा पनि बुझिएन भन्नेहरू पनि हुनुहुन्छ कोहीले चाहिँ हजुरले पढाउनु भएको तरिकाहरू राम्रो लाग्छ बुझ्छ भन्ने खालको अब हरेक व्यक्तिले सबै मैले पढाएको कुराहरू एकदमै मजाले बुझ्छ भन्ने पनि हुँदैन है सबै सर्वे सर्व होइन नि त त्यसले गर्दाखेरि कतिपय यो ग्रह भन्ने कुराहरू पनि मिल्न पर्छ अरे अथवा हुन्छ नि तरिकाहरू फरक फरक उहाँहरूलाई पढाउनु भएको शिक्षकहरूको तरिका मैले पढाउने तरिकाहरू फरक होला नि त्यसले गर्दाखेरि चाहिँ पहिला आफू हुर्किराखेको वातावरणमा एड्जस्टमेन्ट गरेर कुनै फरक स्थानमा जाँदाखेरि नि एड्जस्टमेन्ट गर्नलाई हामी तत्काल सकिरहनु हुँदैन नि त यसमा समायोजन हुनको लागि समय लाग्छ अथवा कुनै व्यक्तिहरू चाहिँ अब हिमालमा हुर्किराखेको एउटा जडीबुटीलाई हामीले तराईमा लगेर रोप्थ्यो भने रोपियो भने त्यसमा पनि हुर्किन सक्ने चान्सेसहरू एकदमै धेरै कम हुन्छ नि त त्यो पनि हुनसक्छ त्यसले गर्दाखेरि
बुझ्नै पर्छ भन्ने पनि छैन, नबुझ्न पनि सकिन्छ। त्यसमा अब मेरो तर्फबाट मैले जानेको कुराहरूलाई यहाँहरू समक्ष पस्किने हो। त्यसमा अब कतिलाई सहयोग पुगेको छ होला, आउने दिनमा जतिलाई सहयोग पुगे पनि अझै धेरैलाई सहयोग पुर्याउन सकौँ भन्ने भावना हो मेरो। अन्य कुनै पनि स्वार्थहरू छैन। त्यसले गर्दाखेरि चाहिँ मसँग भएको ज्ञानलाई चाहिँ, ज्ञान भन्ने कुरा चाहिँ जति आफूसँग छ त्यसलाई राखिराख्यो भने त्यसको एक्सपान्ड यो बढ्ने हुँदैन रे कि वृद्धि हुँदैन रे। यसको बढाउनको लागि चाहिँ हजुरहरूलाई सिकाउनको लागि पनि मैले धेरै कुराहरू आफूले हेर्न पर्ने हुन्छ। पहिला मैले पढेको कुराहरू, अध्ययन गरेको कुराहरू रिभाइज हुँदै जान्छ। अरू हजुरहरूलाई सिकाउने भन्दाखेरि मैले पनि अहिले धेरै कुराहरू सिकिराखेको छु। आफ्नो ज्ञानहरूलाई चाहिँ एकदम बृहत् रूपमा चाहिँ वृद्धि गराउनु हो रे कि। त्यसले गर्दा यहाँहरू पनि राम्रोसँग सिक्नु होला, म पनि राम्रोसँग सिक्दै जानेछु। गिभ अप नगर्नु होला, राम्रोसँग इक्जामको तयारी गर्नु होला। आई थिङ्क आज पनि धेरै दुःख गर्नुभयो। सुको मानुसिया सुनिदा थाउँ म्याङसाङ र मान्ना फेप्तो रोखाइया सुनिदा छौन सिकान्ते चाहियो कुरीको खम्गी छोसीमा चाहियो खम्सामिदा।